गल्याङका घर विहीन विपन्नले पाए चिटिक्कको घर, अब न हुरीको डर न बर्खामा पानीको कहर। फेवा तालको सौन्दर्य जोगाउन जुट्यो पोखरा महानगर, तालको सौन्दर्य बिगार्ने चार मास्नेदेखि मापदण्ड बिना बनेका आठ तलाका घर भत्काउने सम्मका बन्यो गुरु योजना। खानी खोलाका युवा कृषकमा केराले जमायो डेरा, गाउँपालिकाको उत्प्रेरणापछि विदेशबाट फर्किएर बाँझो खोस्रेर रोप्दै छन् केरा। बिर्ता मोडका तीन वडाको घर घरमा पानी, पानी लगायतका पूर्वाधार पाएर नगर बन्दैछ पूर्वको अर्को रानी। गन्याबधुराका वडामा भेटिनै छाडे रक्सीका भट्टी, अपराध घट्यो गाउँमा, एक कौडी खर्च हुँदैन अब रक्सीको नाउँमा। र ठाकुर बाबाले सुरु गर्यो विशेषज्ञ सेवा सहितको अस्पताल, सिटा मोल नपाएर मृत्युवरण गर्नुपर्ने दिनको अन्त्य भएको भन्दै नगरवासीमा खुसियाली।